के त्यत्रो दिन भ्लग गरिनँ होइन, र मेरो वाच टाइमहरू पुरै घट्यो नि त, अब 2-3 घन्टा पुराको पनि अहिले घटेर 25 मिनटहरू मात्रै भएको छ क्या। त ल ल कस्तो लाग्यो क्या, फेरि दामी हेर्छ क्या। बाई कुमार र कल्याङसँग 15 अगस्त यो 15 अगस्तमा आएको थियो। स्वागत, हेलो एभ्रीवान, वेलकम ब्याक टु माई न्यू ब्लग। र सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु, म पनि धेरै धेरै सन्चै। र फर्स्ट अफ अल सबैजना गुड आफ्टरनुन है। र आजको ब्लग चाहिँ न्यू रोडबाट सुरु हुँदैछ, र होइन लङ घाम पनि टलक्कै राखिदिइरहेको छ। ल होइन हाम्रो दबाई खेती, ल त्यसो न्यू रोडको हालत हेरिरहनु। र त्यही हो, भिडियो लास्टसम्म हेर्नुहोस्, र तर भिडियो बनायो भने चाहिँ सब्सक्राइब गर्नुहोस् है, र लास्टसम्म हेरिदिनुहोस् विथ ब्लग, र इन्जोय गरिदिनुहोस् है त ब्लगमा। सायद चाहिँ ब्लग अरे एकदम पनि सकेको थियो नि त, त्यो भएर आज ब्लग पनि गएको, र कति दिनमा पनि भुक्थ्यो ब्लग नगरेको है। र अहिले चाहिँ म जाँदैछु भनेर चाहिँ घामबाट है, न्यू रोड खालतिर जानु है। लो न्यू रोड खाल जस्तो छ, त्यो हो तपाईँलाई बिच बिचमा बाटोमा भेट्दै जान्छु। घाम पनि लागिरहेको छ नि त, फोन हिट हुन्छ, त्यही भएर अब बिस्तारै बिस्तारै गर्दै जान्छु। तर सिधो पुलमाथि भेट्ने छु, र अहिले त न्यू रोडको हालत न्यू रोडको हालत त्यस्तो छ, मोटे फ्याक्ट्री यहाँ छ, त्यहाँ यस्तो देख्छ यहाँबाट चाहिँ। ल तपाईँको यहाँ माथि भेट्ने छ है त। बाइकसम्म चाहिँ अलिक माथि आइपुगेँ, यस्तो घाम छ कि अब, र पनि निस्किदिएको क्या, अब अल्छी गरिरहेको चाहिँ हुँदैन। अब मैले चाहिँ अस्तिदेखिको एक्जाम हुनुभन्दा अगाडिदेखिको भोलि गर्छु, भोलि गर्छु, भोलिदेखिको गर्छु चाहिँ भएन क्या, त्यो चाहिँ जे सियोस् भनेर चाहिँ आज चाहिँ निस्किदिएको। यहाँबाट हेर्नु त, ल यो कस्तो देख्दैछ, ल जियो टावर, त्यही हो न्यू रोडको हालत पनि हेर्ने क्याप, त्यो छ न्यू रोडको हालत। त्यही अब के भन्नु क्या अब, अन्त अरू के भन्दा चाहिँ अब साइकल बिना चाहिँ भ्लग गर्नु मजा आउँदैन क्या, अब अलग्गै उयो चाहिँ हुँदैन मलाई, मनै भ्लग गर्नु क्यामेरा खोल्नु नै मन लाग्दैन हो। र त्यही भएर चाहिँ नआएको त्यत्रो दिन ब्लग, नभए त नयाँ फोन पनि आयो होइन, मैले तपाईँहरूलाई भनेको थिएँ पहिला पनि ब्लगहरूमा, नयाँ फोन पाइ आएपछि त अब कन्टिन्यू ब्लग गर्ने कोसिस गर्छु भनेर होइन, र गर्ने कोसिस गर्छु, तर भोलि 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 भन्दा चाहिँ मेरो अब के भन्नु क्या, कसरी भन्नु अब होस् छोडिदिउँ होइन, त यहाँबाट मेरो दामी देखिदिइरहेको छ। र त्यही हो, ल त्यो हेर्नु छाया बल्ल भेट्टायो। र त्यही भएर चाहिँ म घामतिर लाग्दैछु, पुग्न आँटेँ भनौँ, अब जस्तै अब 5-10 मिनट लाग्छ होला, अब छिटो गयो भने चाहिँ अब अलिक हुन्छ छिटै। र त्यही आज तपाईँहरूलाई एउटा कुरा पनि देखाउने छु, घामतिरको तल रोडहरूमा, र त्यही कति अस्तिदेखि गरौँ गरौँ भनौँ भन्दै थिएँ होइन, र त्यही गर्नु पाएको छुइनँ, र आज टाइम पाएँ अहिले, टाइम त अस्तिदेखिको पाएको थिएँ तर म अल्छी गरेको होइन, आफूलाई नै भन्छु। र त्यही हो तपाईँलाई आज धेरै धेरै कुरा धेरै कुराहरू सेयर गर्नेछु तपाईँलाई होइन, र अब तपाईँहरूसित घामलाई म कहीँ बाटोमा भेट्नेछु है त, साह्रै घाम लाग्यो हो, फोनलाई पनि फोन पनि हिट हुँदैन त्यही भएर है। लु यहाँबाट हेर्नु त, लु गाइज सुन सान छ क्या तल रोटो, गाडीहरू हिँड्दैछ देख्नु, यो बाटोले गर्दा नहिने यस्तो खराब भइसकेको छ बाटो, त्यही भएर नहिनेको, यहाँ सुन सान क्या खोला मात्रै गर्दैछ पिस भएर क्या, यहाँ छाया भएको चाहिँ बस्थ्यो होला कि, अस्ति चाहिँ घाम घाम गएर बस्छु अब है, र म चाहिँ पुग्न लागेको छु, अब पुग्यो भने पनि अब चौतारामा नै छ हो, ल इन्डियाको ट्र्याक अस्ति फेरि नजको दिनभन्दा अगाडि लगाएको है, राम्रो छ त्यही हो, यहाँ पनि चौतारा बनाएको रहेछ क्या यहाँबाट, र चल उतै चौतारा पुगेरै भेट्नेछु है त। प्राइसको चाहिँ यहाँ पुग्यो हो, र त्यही अब कुरा गरौँ है बिस्तारै बिस्तारै, र हेर्नु नि दामी देख्दिरहेको छ अब सम, ल त्यही गाडीहरू कुद्दैछ है, कर्सियङको डाँडा त्यो चिसो चिसो हावाले यसो दिन्छ नि, खै अड्काउने पनि छैन रहेछ क्या, के राखेर ढ्याप्पै राखेर काम गरेको, फेरि के छैन यहाँ बसेर गरौँ ल। र त्यही हो अब भनौँ है त, स्टार्ट गरौँ है, र त्यही हो अब यहाँ राख्ने जग्गा भेटायो, र राम्रै आउँदैछ होला भनेर आशा गर्दछु, र भोइस पनि राम्रै आउँदैछ भनेर आशा गर्दछु। र त्यही हो अब साथीहरूले एकछिन साइकल माग्दा एकछिन दिएन भ्लग गरेर आउँछु नि भनेर, अह क्या अब आप्पाले मार्छ अरे यस्तो साथीहरू छ होइन,
र केही छैन अब भन्दै गरोस् केही छैन अब आफूमा नहुँदा त्योहरूकोमा हुँदा चाहिँ हेप्दै रहेछ हेप्दै रहेछ क्या अब केही छैन पालो आउँछ नि त र त्यही हो के भन्न चाहन्छु भने हेर्दैछ भने चाहिँ क्या अब त्यहाँदेखिको अब अरू बेला आउँथे साइकल बनाउनु होइन त्यति बेला त केही भन्थेन तेरो आप्पाहरूले होइन के भन्थेन त अहिले साइकल बनाउने बेलामा आउने बेलामा आइस एकछिन साइकल माग्दै दिइदिनुहोस् र केही छैन नि र त्यही हो अब साइकल पनि अब छिट्टै बनिँदैछ र तपाईँहरू त्यही हो सपोर्ट र माया देखाइदिँदै गर्नुहोस् र म छिट्टै साइकल बनाउने छु है र मैले चाहिँ सोचेको अब त्यो सर्ट स्ट्रिम भयो होइन र त्यो चाहिँ अस्ति गरेको थिएँ ब्लग त्यो भयो र अनि के भन्छ उयो स्प्रे किनेर कालो र सेतो स्प्रे किनेर चाहिँ अब एउटा अब पिचेको चक्काको सानो फलाममा चाहिँ त्यस्तो सेतो र कालो लगाऊँ भने सोचेको छु होइन अब के हुन्छ हेरौँ है र त्यही हो र मैले त्यत्रो दिन भ्लग गरिनँ होइन र मेरो वाच टाइमहरू पुरै घट्यो नि त अब 2-3 घन्टा पुराको पनि अहिले घटेर 25 मिनटहरू मात्रै भएको छ क्या त्योबाट दुःख लगाएर चाहिँ आज चाहिँ भ्लग गर्न आएको म जसो गरेर भए पनि र इक्जाम पनि फाइनली सक्यो होइन र अब भनेको जस्तो चाहिँ गर्नु पाएन इक्जाम पनि होइन आफूलाई दुःख लागिदिइरहेको छ हो अब रिजल्ट हेर्नुपर्छ कस्तो भयो है र अब के भन्नु तपाईँलाई र मान्छेहरूले खिसी गर्छ किसिम भन्छ मलाई चाहिँ होइन र त्यही हो भन्नेले भनिरहन्छ हो र अब जिस्काइरहन्छ क्या अब साथीहरू पनि त्यस्तै छ अब ए गाइड्स भनेर सो गाइड्स भनेर जिस्काइरहन्छ अब जिस्काउनु जिस्काउँदिन ए जिस्काइरहोस् होइन अब नजिस्किने राम्रै मान्छेले भन्छ राम्रै गर भाइ सुधार होइन अब त्यसरी भन्छ नि त हाम्रो केटा गाउँकै मान्छेहरू कतिजना त्यस्तो छ होइन भन्दै गरोस् र म त्यो माइन्ड गर्दिनँ होइन म मनमा लिइरहदिनँ होइन र त्यही हो अब यस्तै छ सुख दुःख होइन र त्यही हो तर भिडियोमा लाइक सपोर्ट देखाइदिनुहोस् च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोस् र के भन्नु भन्नु भइरहेको छ क्या अब त्यत्रो घरबाट सोचेर आएको होइन र अहिले भिडियो खोलेर भन्दा चाहिँ अब भन्नु सकेको छुइनँ क्या अब राम्रो र त्यही हो अब एकछिन यहाँ बस्छु एकछिन भन्दा पनि अब बस्छु निकै नै अब घरमा बस्छु भनेर यहीँ ठिकै छ हो घरमा तातेर मोर्छ छान तातिन्छ नि त त्यो भएर यहीँ बस्छु 1-2 घन्टा बस्छ होला अनि र त्यही हो अब ग्यालेरीमा 1-2 फोटोहरू डिलिट गर्नु छ भिडियोहरू हो अब त्यो डिलिट गरेर चाहिँ तपाईँलाई भेट्नेछु र एक खेप चाहिँ गेम पनि खेल्छु भनेर सोचेको छु हो एमएल र त्यही हो खेलिसकेर भेट्छु नभए फोटोहरू डिलिट गरिसकेर भेट्नेछु है भिडियो चाहिँ लास्टसम्म हेर्ने है गाइड है गाइड सोचेँ अब यहाँ फर्किन लागेको अब त्यस्तै भयो 1 घन्टा जस्तो बस्यो है अब घर जान्छु घरमा गएर यस्तो बस्छु अब भिडियो एडिटिङ गर्नेछु र त्यही अब अल्छी चाहिँ गर्दिनँ अब दिनको होइन र तपाईँहरू पनि सपोर्ट देखाइदिनुहोस् माया देखाइदिनुहोस् है र म जब जब छुट्टी हुनेछ होइन त्यसलाई चाहिँ म भ्लग गर्ने कोसिस गर्छु र भोलि पनि छुट्टी पर्सि पनि छुट्टी त्यो दिन चाहिँ अब भ्लग गर्ने कोसिस गर्छु होइन र त्यही हो म ज्यादा जस्तो इन्फर्मेसन अब इन्स्टाग्राममा दिनेछु होइन र तपाईँहरू इन्स्टाग्रामको नेम यहीँ आउँदै होला है र गएर फलो हालिदिनुहोस् र नेम तपाईँले पाएन भने लिङ्क हालिदिन्छु म डिस्क्रिप्सनमा है र गएर फलो हाल्नुहोस् है र जता जस्तो त्यहीँ म इन्फर्मेसन दिनेछु है र त्यो अब एकछिन बस्छु अब हो त्यहाँदेखिको लाग्दिन्छु है त्यो फाइनली गाइस म चाहिँ अब लाग्दैछु घरतर्फ र हाम्रो अलिक यतै तलपट्टि आइपुग्यो है र एउटा सिन हेर्नुहोस् भ्यू हेर्नुहोस् मजा गर्नुहोस् र त्यही अब तपाईँहरूलाई म एउटा उयो देखाउँछु हो र नाम चाहिँ याद भएन त्यति हो अब सुन्नु चाहिँ मैले अब उयो सुनेको थिएँ अब रोड सेफ्टी मिरर भनेर हो त्यो हो कि होइन एकखेप ट्राई गरौँ र अब मैले त अब गाउँमा अब फर्स्ट टाइम लगाएको क्या यहाँ र अन्त एउटा माथि छ राम्रो जङ्गल घरको त्यहाँ र त्यही हो अब तपाईँलाई त्यहाँ पुगेर भेट्नेछु घाम पनि डरलाग्दो छ क्या आम्बो बस्छौँ त्यही हो आशा गर्दछु भिडियो मन पऱ्यो होला भनेर है र मजा गर्नु हुँदैछ भनेर म आशा गर्दछु र त्यो र आज चाहिँ मैले अब मम्मीको फोनबाट हेरेको होइन मेरो भ्लगहरू र निकै अब चेन्ज हुँदै रहेछ होइन अब चेन्ज भन्दा पनि अब अलिक पहिलाको भन्दा अलिक राम्रै हुँदैछ भनेर मैले चाहिँ अब मलाई चाहिँ लाग्यो होइन अब तपाईँहरूले चाहिँ कस्तो है र एउटा कमेन्ट पनि आएको थियो होइन र खै के लेखेको थियो म यतातिर हालिदिन्छु है र त्यही हो अब त्यसरी नै सपोर्ट गर्दै गर्नुहोस् र त्यसरी नै माया माया अब राम्रो राम्रो कमेन्ट गर्दै गर्नुहोस् होइन र त्यही म यसरी भ्लग गर्दै जान्छु है र त्यही अब स्ट्रगल चाहिँ गर्नु पऱ्यो होइन अब हार मानेर चाहिँ हुँदैन र मान्छेहरूले भन्छ किसिम होइन र त्यही हो अब त्यसलाई चाहिँ अब मनमा लिनु हुँदैन होइन र म अब त्यही जोसमा हिँड्दैछु होइन अब मनमा नलि र त्यही मान्छेले जे भन्दैछ होइन एक कानले सुन्यो एक कानले फ्याँकिदियो है र मान्छेहरूले किसिम भन्छ होइन हेर भाइ त हुँदा म राम्रो गर्छु अब गरेर देखा न गर्नु सक्छस् भने त होइन मलाई किन भनिरहेको त्यो चाहिँ मन पर्दैन
र त्यो अहिले पुग्न लागेको छु त्यहाँ त्यस्तो कुरा हुँदाखेरि र त्यो र अब यहाँ भिभेनो खरसाङको र अहिले कस्तो आउँदैछ होइन र मेरो चाहिँ अब पहिला भन्दा धेरै अब उयो भएको छ होला हो अब के भन्दाखेरि र त्यही अन्त के भन्छ अब पहिला भन्दा चाहिँ अब अब फोन अब पहिला कस्तो हल्लिन्थ्यो होइन अहिले कस्तो हल्लिन्छ र अब त्यही हो पहिला गर्नु गरेको अब धेरै माया पनि भेटाएको छु अब नयाँ ए पुरानो फोनबाट पनि होइन र नयाँ फोनबाट पनि अब राम्रै माया पाओस् सपोर्ट पाओस् भनेर आशा गर्दछु है र त्यही हो अब त्यो सेफ्टी मिरर चाहिँ अब उयै छ ऊ यही हो क्या ऊ र तपाईँहरूलाई त्यहाँ पुगेर भेट्नेछु हो एक दुईवटा फोटो पनि खिच्नेछु है कतिजनाले चाहिँ कोसिस गर्नु खोज्छ होइन र म गर्नु होइन अब मान्छेहरूसँग लजाउँछ क्या अब यसरी गर्नुपर्छ भनेर अब गर होइन बिस्तारै बिस्तारै सिक्छौ अब सिक्छौ होइन र त्यो अस्ति एकखेप ट्राई गरेको त्यहाँदेखि मलाई अब जोस आयो नि त अब पब्लिकमा भ्लग गर्नु अब अहिले त मलाई लाज लाग्दैन नि त पहिला लाग्थ्यो पुरै है र त्यो फाइनली गाइस र म यहाँ फिफ्टिन मिनट भएर पुगिसकेको छु है र यहाँ यस्तो छ है त ल हेर्नु त ल कस्तो लाग्यो क्या फेरि दामी रहेछ क्या यो चाहिँ अब कोही अर्गनाइज गरेको भन्दा चाहिँ लो इन्स्टल बाई कुमार र कल्याङसँग अन 15 अगस्त यो 15 अगस्तमा लगाएको थियो र त्यही राम्रै गर्छ अब कल्याङसँगले होइन अब कति किसिम गरिसक्यो अब हाम्रो गाउँघरतिर अब सोलर लाइट लगायो होइन र त्यही हो अब खुसी लाग्छ क्या मान्छेहरू पनि खुसी हुन्छ अब त्यस्तो गरिदिएको होइन र त्यो यहाँबाट हेर्नुहोस् ह्याप्पी लाग्दियो क्या कसम कसम ह्याप्पी लाग्दियो क्या मलाई चाहिँ र त्यो एक दुईवटा फोटो खिच्दिन्छु त्यहाँदेखि तपाईँले भेट्ने है त त्यो अब भ्लग पनि लामो गर्न चाहदिनँ किनभने अब टाइममा पस्दैन क्या भ्लग अब नेट तुरेर त्यस्तो हुन्छ नि त र त्यो अब तपाईँले सिधै गाउँमै पुगेर भेट्नेछु भन्दा अब गाउँभन्दा पनि अब घर नभएको है ग्राउन्डहरूतिर हुन्छ त्यहीँतिर भेट्नेछु है र त्यो मजा गर्दै हुँदैछ भनेर आशा गर्दछु है त अब र त्यही गाइस गाउँ आइपुगेँ र आज भ्लग यहीँ एन्ड गरौँ र आई होप तपाईँलाई मन पऱ्यो होला भनेर आशा गर्दछु र म पनि आशा गर्दछु है र आज भ्लग कस्तो भयो कमेन्ट हान्नु पऱ्यो र त्यही हो अब अर्को भ्लगमा भेट्नेछु सिमिलर एक्सपिरियन्स होला बाई बाई